लापरवाहीसँग जंगलमा फालिएको एक सानो झिल्कोले पूरै जंगल खरानी बनाउन सक्छ, तर आवश्यकता परेको बेला भने चुलो सल्काउन पूरै बट्टा नै चाहिन्छ। आउनुहोस् यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौं कार्यक्रम किसान चेतना। म आस्मा पौडेल। गत हप्ता हामीले बैंकबाट कसरी र कुन कुन शीर्षकमा लोन लिन सकिन्छ भन्ने विषयमा जानकारी लियौं। आज हामी सोही विषयमा कृषि विकास बैंकले कृषि लोन कसरी प्रवाह गरिरहेको छ र निवेदन दिएको कति समयभित्र हामीले कृषि लोन लिन सक्छौं भन्ने विषयमा कृषि विकास बैंकका उपमहाप्रबन्धक बाबुकाजी थापासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। अब नीतिको हिसाबबाट जाउँ। नेपाल राष्ट्र बैंकले के नीति राखेको छ भनेदेखि बैंक वित्तीय संस्थाहरूले, विशेष गरी वाणिज्य बैंक वित्तीय संस्थाहरूले आफ्नो लगानीको कम्तीमा 11% लगानी चाहिँ कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भनेर राज्यको नीति नै त्यो छ। त्यो नीति भएपछि सबै बैंक वित्तीय संस्थाले कृषिमा अहिले लगानी गरिरहेको अवस्था छ। कृषि विकास बैंकको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो कुल लगानीको 36% जति लगानी भनौँ न रकममा भन्दा 55-56 अरब जति रुपैयाँ रकम चाहिँ आजको दिनमा पनि कृषि कर्जाको रूपमा नेपाली कृषक दाजुभाइ उद्यमीका बीचमा त्यो लोनको रूपमा छ। अब यसलाई कसरी सहज गर्न सकिन्छ भन्ने कुरा त अब अघि मैले भने 27 वटा बैंक वित्तीय संस्थाले कर्जा लगानी गर्नै पर्ने नीति भएको हुनाले अलिकति सहज त्यसरी पनि भयो। हाम्रो सन्दर्भमा चाहिँ हाम्रा 280 वटा शाखा, 77 वटा जिल्ला, सबै प्रदेशमा हाम्रा शाखाहरू छन्। कृषि विकास बैंकमा 400 भन्दा बढी कृषि पढेका कृषि प्राविधिकहरू छन्। हामीहरूको कृषि लगानी गर्ने आफ्नो नीति छ। कृषि लगानी गर्नलाई आवश्यक पर्ने म्यानुअलहरू हामीसँग छन्। हाम्रा आफ्नै खालका चाहिँ नि कृषिलाई कसरी सजिलो बनाउन सकिन्छ भनेर हाम्रा कर्जाका तौर तरिकाहरू, डकुमेन्टहरू हैन हामीले सहज हुने हिसाबले बनाएका छौं। ब्याज दरको कुराले हिसाबले गर्ने हो भने हामीले अहिले 3.5%मा कृषि कर्जा अनुदान पछाडी चाहिँ हामीले 3.5%मा कर्जा लगानी गरिरहेका छौं। हामीले कुनै पनि क्षेत्र छैन जसमा चाहिँ तपाईको कृषिको पनि त धेरै हागाहरू छन्। तरकारी, फलफूलदेखि लिएर अन्नबालीदेखि लिएर अहिले त नयाँ एभोकाडो भन्नुस्, ड्रागन फ्रुट भन्नुस्, किवी भन्नुस्, पोल्ट्री व्यवसाय, दुग्ध व्यवसाय, हरेक क्षेत्रमा चाहिँ हामीले कृषि कर्जा लगानी गरिरहेको अवस्था भयो हुनाले कृषिमा चाहिँ अहिले लगानीको हिसाबले र कर्जा पाउने ग्राहकको हिसाबबाट हेर्दा पनि त्यति धेरै असहज छैन र म सहज नै छ भन्छु। तपाईले भन्नुभयो लोन पाउन गाह्रो छ भन्नुभयो नि त, अब त्यो अलिकति पछाडी फर्केर जानुपर्छ। लोन चाहिँ नि दिने जुन पैसाको कुरा छ, बैंकहरूले जुन पैसा कृषकलाई दिन्छन् त्यो पैसा कहाँबाट आउँछ त? त्यो पैसा जनताको निक्षेप हो। चोरी होला, भविष्यमा चाहिएला, आवश्यक पर्ला भनेर मान्छेले चाहिँ नि अलिकति भविष्यको बचतको लागि भनेर बैंकमा लगेर पैसा राख्छन्। अनि त्यसरी सुरक्षा होस् भनेर लगेको पैसा हरेक बैंकले जो माग्न आयो, जति जहिले माग्न आयो, जति माग्न आयो भन्दैमा कर्जा लगानी गर्न सकिँदैन। त्यो हुने बित्तिकै असहज जस्तो देखिहाल्छ। जो पायो उसले त कर्जा पाउँदैन। कर्जा पाउनको लागि त निश्चित प्रक्रियाहरू छन्, डकुमेन्टहरू चाहिन्छ। त्यो सबै प्रक्रिया जसले पुर्याउन सक्यो त्यसलाई सहज भयो, जसले पुर्याउन सकेन त्यसलाई के भयो त? अनि तपाईले सोधे जस्तै प्रश्न, लोन दिँदैन, गाह्रो छ, कागजात धेरै पुर्याउनु पर्छ भन्ने कुराहरू आउने हो। सबै थोक डकुमेन्टहरू, आवश्यक डकुमेन्टहरू पुर्याएर आएको अवस्थामा कृषि कर्जा पाउनलाई गाह्रो छैन। मैले यस्तो छ, नेपाल सरकारले ब्याज अनुदानको कार्यक्रम ल्याएको छ, तपाईको बिना धितो कर्जाको कार्यक्रम पनि ल्याएको छ। त्यसमा 10 वटा शीर्षक छन् जो नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूसँग बैंकले मागे अनुसारको धितो दिने अवस्था छैन, धितो छैन, घर छैन, जमिन छैन, जग्गा जमिन छैन भने त्यस्ता जनताहरूका लागि पनि केही कोटाहरू तोक्या छ हैन। उदाहरणको लागि तपाई विदेशबाट फर्किएका युवाहरूलाई बिना धितो लोन दिने भनेको छ, 10 लाखसम्म त्यस्तो कर्जा दिन सकिन्छ। दलित व्यवसाय गर्ने दलित दाजुभाइ दिदीबहिनीलाई लोन दिने व्यवस्था छ। महिला उद्यमशील कर्जाका कुराहरू छन्, सर्टिफिकेट धितो राखेर कर्जा दिने कुराहरू छन्। विभिन्न किसिमका चाहिँ तपाईको सिटिभिटीबाट तालिम लिएका भाइ बहिनीलाई कर्जा दिने व्यवस्थाहरू छ। यी सबै व्यवस्था चाहिँ बिना धितो कर्जा हो तपाईले भने जस्तै, तर यसको कोटा छ के जतिजनालाई पनि हामी दिन सक्ने अवस्था छैन। एउटा बैंक वित्तीय संस्थाको एउटा ब्रान्चले यस्तो खालको कर्जा 10 जनालाई वर्षभरिमा कम्तीमा दिनुपर्ने हो। त्यसरी हेर्दाखेरिमा बिना धितो कर्जा लगानी गर्ने व्यवस्था त छ तर पर्याप्त छैन, यसरी भन्नुपर्छ। लाख 1 लाखदेखि लिएर अहिले चाहिँ नि 5 करोडसम्म त नेपाल सरकारले सहुलियतपूर्ण कर्जा व्यवसाय कृषि तथा पशुपन्छी कर्जाको व्यवस्था गरेकै छ। 5 करोडसम्म सजिलै दिन सकिन्छ। यता गएर तल 1 लाखसम्म पनि हामी कर्जाको फाइल लिइराखेकै छौं। तर धेरै जसो चाहिँ नि वाणिज्य बैंकहरूले अब जति बढी सानो चाहिँ नि कर्जा भयो त्यति डकुमेन्टेसन र कागजात धेरै गर्नुपर्ने, कर्मचारीहरूलाई कामको बोझ बढी हुने, खर्चिलो हुने भएनाले 1-2 लाख 5 लाखसम्म कर्जाहरू चाहिँ गाउँमा रहेका सहकारीहरू हैन अन्य चाहिने लघु वित्तहरुमा जान भनेर पठाउँछन्। नर्मली चाहिने हाम्रो केसमा हामीले 1 लाखदेखि माथि 10 करोड 20 करोड 50 करोड हामीले भर्खरै 1 अर्बको कृषिको कर्जा पनि लगानी गर्यौं हैन। त्यसकारणले सीमा भन्नु पर्दाखेरि तपाईलाई त्यस्तो यति नै भन्ने छैन। कर्जा लगानी गर्नलाई प्रोजेक्टको आकार अनुसार र हामी चाहिँ त्यो गर्न सक्छौं। कोही मान्छे बैंकको शाखा कार्यालयहरुमा छिर्नेबित्तिकै हाम्रो बैंकका कर्मचारीहरुले के भन्नुहुन्छ भने तपाईले फर्म या कम्पनीको दर्जा सम्बन्धी कागजात दिनुस् भन्नुहुन्छ। त्यसको भ्यालिडिटी हेर्छ बैंकले हैन, दर्ता विधिवत छ कि छैन, नवीकरण गर्नुपर्ने भए नवीकरण भएको छैन। त्यसपछि स्किम हेर्छ, बिजनेस प्लान हेर्छन्। बिजनेस प्लान उहाँले गर्छु भनेको काम त्यो भौगोलिक क्षेत्रमा त्यहाँको बजार, त्यहाँको आम हैन तपाईको चाहिँ नि माग र आपूर्ति आदि हेरेर डकुमेन्टेसन हेर्ने भए। त्यसपछि कोल्याटरलको पार्टमा चाहिने धितो कस्तो छ, धितोको अवस्था, बाटोले छोएको नछोएको, घर कस्तो छ, धिने धितोकोहरु अवस्था हेर्छन् र त्यही निर्णय गर्छन् साथीहरुले। अनि कर्जा दिने अवस्था रहेछ भनेदेखि हाम्रो टिम गएर तपाईको त्यो प्रोजेक्ट निरीक्षण गर्छ, धितो निरीक्षण गर्छ। आएपछि कर्जा दिनलाई चाहिँ तपाईको धेरै अल्मलिनु पर्ने अवस्था चाहिँ रहन्न। तपाईले ठीक भन्नुभयो। नेपाली धेरै जसो नेपाली जनता गाउँमा बस्नुहुन्छ, अशिक्षित पनि हुनुहुन्छ। अब एक हिसाबले भन्ने हो भनेदेखि त झन्डै 50 लाख पढे लेखेका युवा जति त भयो जम्मै बाहिर गइहाले। अब कागजात बनाउन नसक्ने बुढाखाडा हैन, अब उमेर छिपिएका रोगी यस्ताको हातमा चाहिँ तपाईको नेपालको कृषिले धान्न परेको अवस्था छ। अब उहाँहरुलाई बिचरा त्यो डकुमेन्ट पुर्याउन नसक्ने कुरा तपाईले भनेको कुरा सही हो, तर अलिकति पढे लेखेको मान्छेलाई चाहिँ डकुमेन्ट पुर्याउन नसक्ने भन्ने त्यस्तो केही छैन के। नर्मल्ली के चाहिन्छ त कर्जा लिनलाई भने पहिलो कुरा तपाईले के गर्न खोज्नु भयो त्यसको एउटा प्लान चाहियो के। उहाँको दिमागमा त अनेक कुराहरू छन् त, यो गर्छु त्यो गर्छु, यति घाँस पाल्छु, यहाँ बेच्छु त्यहाँ बेच्छु, यी सारा कुरा दिमागमा भएको कुरालाई बिजनेस प्लानको रूपमा एउटा स्किम दिनु पर्यो बैंकलाई हैन। स्किम दिनु पर्यो। त्यसपछि तपाईले फर्म या कम्पनीको दर्ता गर्नु भयो होला, फर्म दर्ता सम्बन्धी, कम्पनी दर्ता सम्बन्धी हैन प्रबन्ध पत्र, नियमावलीहरु चाहियो, त्यो कागज दिनु पर्यो। एउटा के चाहियो, बिजनेस प्लान चाहियो, अर्को कम्पनी फर्मको दर्ता सम्बन्धी कागजात चाहियो, अर्को धितो सम्बन्धी कागजात चाहियो। यो तीनटा किसिमका कागजात पुग्यो भने बैंकलाई लोन दिनलाई बैंकलाई पनि सजिलो, आफूलाई पनि धेरै कागजात जुटाउनु पर्ने भनेर त्यो चाहिँ समस्या नहुने देख्छु म। अब वहाँको दूरीको हिसाब हुन्छ, शाखामा कामको चापको हिसाब हुन्छ, कतिजना कृषकहरुको फाइलहरु पेन्डिङ भएर बसेका छन्, टेबलमा कतिवटा फाइल छन् भन्ने हुन्छ। त्यो फाइल उहाँले काम त गर्छु भन्नु भएको छ, त्यो गर्न खोजेको हो कि हैन, गरेर फिल्ड भेरिफिकेसन गर्ने कुरा हुन्छ। हाम्रो शाखामा भएका कर्मचारीको संख्याहरु हुन्छ, अनि कर्जाको आकारको कुरा हुन्छ। यसरी हेर्दाखेरिमा यति दिनमा कर्जा पाउनुहुन्छ भन्न त सकिन्न। नर्मल्ली एउटा टेन्टेटिभ डेट भन्नु पर्दाखेरि सबै डकुमेन्ट पुर्याएको हामीले बडीमा 15 दिन भित्र कर्जा पाउन सकिन्छ। हाम्रो केसमा त यो नेपाल सरकारले नै स्थापना गरेको बैंक भएको हुनाले हाम्रो सरकारी दायित्व छ राज्यप्रति, जनताप्रति। हामी हरेक वर्ष करोडौं रुपैयाँको कर्जा मिना पनि गरिराछौं। सामाजिक दायित्व पनि हुन्छ। कुनै एउटा कृषक दाजुभाइ डुब्नुभयो, असफल हुनुभयो, जेन्युइनली नचाहँदै डुब्नु भयो भनेदेखि कृषि विकास बैंकले ब्याज बिनाको स्पेशल केही प्रावधानहरू पनि छन्। तर नर्मली चाहिने कर्जा डुब्ने र नडुब्ने भन्ने कुरा बैंकले भन्दा पनि नेपाल सरकारले पनि त्यसका पाटाहरू हेरिदिनु पर्छ क्या। जस्तै तपाईले अब कुनै किसान दाजुभाइले खेती गर्छु, पशुपालन पाल्छु भन्नुहुन्छ भने उहाँको लागि बाटोघाटोको व्यवस्थाहरू, कृषि सडकका व्यवस्थाहरू, सिँचाइका व्यवस्थाहरू, मलका बिउका व्यवस्थाहरू, बजारको व्यवस्थाहरू गरिदिनु भयो भने त नर्मल्ली त्यो कर्जा त डुब्दैन। नडुब्ने भइसकेपछि के हुन्छ त, एक त किसान पनि ढुक्क भयो, मैले गरिराखेको व्यवसाय अब म सफल हुन्छु भन्ने भयो। अर्कोतिर बैंकलाई पनि लगानी गर्नलाई हिचकिचाउनु परेन क्या। तपाईको सरकार छ नि त पछाडी, त्यसको लागि आवश्यक पर्ने बिउ मलदेखि लिएर अन्य प्राविधिक सुविधा दिने सरकार छ भनेपछि बैंकलाई पनि ढुक्क भयो। अहिले अवस्था के छ भने अब त्यो पक्ष चाहिँ अलिकति कमजोर छ। आज हामी लोन दिन्छौं, भोलि बजारमा बिक्दैन, अब किसान चाहिँ नि थाप्लोमा हात राखेर बस्ने अवस्था छ। एक त मनसुन बेस हाम्रो कृषि हैन, अब तपाईले भर्खरै देख्नुभयो बाढीबाट कति क्षति भयो, त्यसको त असर बैंकमा पनि पर्छ। बैंकले देखिरहेछ कि यो पैसा चाहिँ घाटामा जान्छ, किनभने नेपालको कृषि मनसुन बेस छ। घाटामा जाने बिजनेस हो भन्ने भइसकेपछि बैंकले चाहिँ कर्जा लगानी गर्नलाई हिचकिचाउनुको कारण पनि त्यो हो क्या। त्यसकारणले नर्मल्ली हामीले ब्याज मिलाएको कुरा लगानी नगर्दै मिलाएको कुरा कसरी गरौँ हैन, त्यस्तो परेको अवस्थामा ब्याज मिलाएको व्यवस्था पनि कृषि विकास बैंकले गर्छ। अहिले सरस्वती तपाईले पनि देख्नु भयो होला हैन, यो कोभिडको कारणले गर्दा पनि धेरै युवाहरू विदेशबाट फर्केर आउनु भएको छ। अहिले कृषिप्रति युवाहरूको आकर्षण एकदम राम्रो छ र दुनियाँले बुझ्ने कुरा के हो भने पैसा त खाने होइन रहेछ, खाने त अन्नै। बिहानदेखि बेलुकासम्म जति पनि हामी खान्छौँ त्यो सबै चाहिँ कृषि र पशुबाट आएको छ भनेपछि कृषिको स्कोप भविष्य अति नै राम्रो छ। नेपालमा हामीले 3 खरब भन्दा बढीको वर्ष कृषि वस्तु आयात गर्छौं, त्यसलाई रोक्न मात्रै सक्यौं भने पनि त विदेशी मुद्रा रोक्न सक्ने सम्भावनाहरू रहेछ नि त। अब मैले त भन्न खोजेको कुरा के भनेदेखि कृषिमा भविष्य छ। कृषिमा चाहिने साथीहरूले दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान के गर्छु भने आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ। कृषि विकास बैंक तपाईहरुको साथमा छ। नेपाल सरकारले सहुलियतपूर्ण कृषि कर्जाको व्यवस्था पनि गरेको छ, त्यसलाई दुरुपयोग नगरौँ। मार्केट बजारले के मागेको छ, बजारले मागे अनुसारको तपाई चाहिने व्यवसायमा हात हाल्नु, सफल हुने धेरै सम्भावनाहरू छन् भन्न चाहन्छु म चाहिँ। किसान चेतना कार्यक्रम अंतर्गत हामी प्रत्येक हप्ता किसान को लागि उपयोगी विभिन्न कार्यक्रमहरू लिएर आउने गर्छौं। तपाईंहरू कस्ता कार्यक्रम समावेश होस् भन्ने चाहनुहुन्छ कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, आजलाई किसान चेतना कार्यक्रम यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचा सहित बिदा माग्दछौं। नमस्कार।